यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै बिर्दै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्ये प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ विशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलका कुरा भन्दछु। एकाग्र चित्त भएर सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि अनेक शास्त्रको अभ्यास गरी आफ्ना आफ्ना धर्म कर्ममा अडिएर रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। तर गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई कुनै कुराको लोभ र मोह थिएन। ती आफ्नो धर्म कर्म कहिल्यै पनि छाड्दैनथे, झुटो बोल्दैनथे। तिनै शिवभट्टकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुष दुवै अत्यन्तै मिलेका थिए। घरमा सम्पत्ति नहुनाले धेरै दुःख पाए र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित भने, हे सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुनाले सधैँ अनेक थरीका अभावले दुःख पाउँछौँ। अब सम्पत्ति प्राप्त गर्न हामी सिद्धि विनायकको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका दिन प्रातःकालमा महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरेर श्री सिद्धि विनायकको सेवा गर्न लागे। यसरी गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब श्री सिद्धि विनायक प्रसन्न भई आफ्नो दिव्य मूर्तिको दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखेर म प्रसन्न र सन्तुष्ट भएँ। जे इच्छा छ सो माग, म दिनेछु। मेरो निम्ति संसारमा कुनै पनि वस्तु अध्यय छैन। गणेशजीले यस्तो आज्ञा भएको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी हात जोडेर बिन्ती गरे, हे परमेश्वर, हे सिद्धि विनायक, अरू थोक वरदान के मागौँ? हामीले पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भएर अनेक कष्ट पाइरहेका छौँ। सम्पत्ति प्राप्त गर्ने इच्छाले हजुरको सेवा गरेका हौँ। अत सम्पत्ति दिई हाम्रो दुःख कष्ट निवारण गरिदिनुहोस्। यति शिवभट्ट र सतीले भनेको सुनि श्री सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8औं दिन मङ्गलबार प्रातःकालमा सदा जस्तै यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखको सामुन्ने जो देखाउला त्यो आफ्नो घर लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन बितेपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, त्यहाँ सुन होइजाला। अनि इच्छित सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस्, मैले वरदान दिएँ, अब घर जाऊ। यति श्री सिद्धि विनायकले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे र सिद्धि गणेश अन्तर्ध्यान भएपछि घर फर्किए। फेरि 8 दिन भयो र मङ्गलबार प्रातःकालमा स्नान गरी पवित्र भएर पूजाको सामान लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर हेर्दा सिद्धि विनायकका अगाडि लड्डु राखेको देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सधैँ गरे जस्तै गणेशजीको पूजा गरे र त्यो लड्डुलाई घरमा लगी तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि मनमा नै अत्यन्त प्रसन्न भई त्यो लड्डु यत्नपूर्वक राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाएर सुखी भए।
10 घरमा डुलेर भिक्षा मागी खाएर जीवनयापन गर्ने शिवभट्ट ब्राह्मणले त्यसरी असङ्ख्य सम्पत्ति पाएपछि एक दिन आफ्नी पत्नी सती ब्राह्मणीसित भने, हे सती, मेरो कुरा सुन। हामीले पूर्व जन्ममा दान पुण्य नगरेका हुनाले यस जन्ममा दरिद्र भएर अनेक दुःख पायौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा पनि दान पुण्य नगरे अर्को जन्ममा पनि दरिद्र भएर दुःख पाइनेछ। अत दान धर्म गर्नुपर्छ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेर घर आउँथे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर फेरि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे स्त्री, सिद्धिविनायकको कृपाले हामीसित सम्पत्ति भयो, तर सम्पत्तिले मात्र के गर्ने, हाम्रा सन्तान छैनन्। वृद्धा अवस्था भइसक्यो, यो सम्पत्तिको रक्षा कसले गरिदेला? अब सन्तान प्राप्तिका लागि फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले आफ्ना स्वामीको यस्ता वचन सुनि हवस् भनेर स्वीकार गरिन्। फेरि पहिले जस्तै 8 दिनमा मङ्गलबार बिहान दुवै स्त्री पुरुषले सिद्धिविनायकको सेवा पूजा गर्न लागे। तिनले त्यस प्रकार सेवा पूजा गरेको देखेर सिद्धिविनायक प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवा देखेर म प्रसन्न भएँ। मनमा जे इच्छा छ सो वरदान माग, म दिनेछु। यति गणेशजीले आज्ञा भएको सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हात जोडी बिन्ती गरे, हे प्रभु, हे सिद्धिविनायक, हजुरको कृपाले सम्पत्ति त प्राप्त भयो, तर त्यो सम्पत्तिको रक्षा गर्ने सन्तान छैनन्। अब हामीलाई सन्तान दिनुहोस्, त्यसैको निम्ति हजुरलाई कष्ट दिन आएका हौँ। यति शिवभट्ट ब्राह्मणले भनेपछि सिद्धिविनायक आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको 8औं दिन मङ्गलबार आज जस्तै आई मेरो पूजा गर्नु। त्यसै मौकामा गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले गाईको मुख हेरेर पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा पर्न नपाउँदै तिमीले हात थापेर घर लैजानु र तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिको तसला फिरेर हेर्नु। त्यस गोबरबाट कन्या उत्पन्न भइरहनेछन्। पुत्र भने तिमीलाई हुने छैन, किनकि पूर्व जन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले नमस्कार गरी प्रसन्न भएर हवस् भनी प्रणाम गरेर घर फर्किए। उता गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8औं दिनमा मङ्गलबार बिहानै पूजाको सबै सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि गणेशको स्थानमा गएर पहिले सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आएर हेरिरहिन्। अनि गणेशजीको पूजा गरिसकेर ती दम्पतिले गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाउँदै हातमा थापेर सिद्धिविनायकको 3 पटक परिक्रमा गरी दुवै स्त्री पुरुष प्रसन्न मनले घर फर्किए। अनि त्यो गोबर तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए। उता गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्न कालका श्री सूर्यको जस्तै तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, गरुडका प्वाख जस्ता केश भएकी, सावित्रीका जस्ता पैताला भएकी, यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै प्रसन्न भएर तसलाबाट झिकी उचित सेवा शुश्रूषा गरेर स्याहार सुसारका साथ पाल्न लागे। त्यस बालिकालाई दूध भएन र फेरि मङ्गलबारका दिन बिहानै श्री सिद्धि गणेशको स्थानमा गई पूजा गरे। अनि गणेशजी प्रसन्न भएर फेरि अब के भन्ने इच्छा आयो भन। यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, हे प्रभु, हे विनायक, हजुरको कृपाले सन्तति त पायौँ, तर त्यस बालिकालाई दूध भएन, त्यही कुरा बिन्ती चढाउन आयौँ। यति शिवभट्ट ब्राह्मणका वचन सुनि त्यस बालिकालाई दूध दिए, घर जाऊ भनी आज्ञा गरेर गणेशजी अन्तर्ध्यान हुनुभयो। अनि शिवभट्ट ब्राह्मणकी पत्नी सती ब्राह्मणीले आफ्ना स्तन निचोरेर हेर्दा दूध आयो र त्यस बालिकालाई दूध खान दिई सुरक्षा गरेर पाली हुर्काई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई बहुतै आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू डाकेर विधिपूर्वक न्वारण नामाकरण गराए। अनि ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, यी गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भनेर गोमा नाम राखिदिए। अनि फेरि भने, यी भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन्।
यति आएका ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि सबै ब्राह्मणहरू त्यहाँबाट आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा बढे झैँ दिनदिनै बढेर 5 वर्षकी भइन्। प्रतिदिन ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्दथे, हे पुत्री गोमा, हामी स्नान गरेर हरिहरको पूजा गरी आउँछौँ, तैँले पूजाका लागि अक्षता केलाई राखेस्। यति भनेर दुवै स्त्री पुरुष गङ्गामा स्नान गरी हरिहरको पूजा गरेर सुमणादि नाना द्रव्य दान दिएर आउँथे। यसै प्रकार दान गर्दा तिनको पुण्यले इन्द्रको अमरावती कम्पायमान भयो। अनि एक दिन देवराज इन्द्र डराई 33 कोटी देवतासित भएर कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, हे त्रिपुरारी, मर्ते मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण बस्दछन्। तिनकी सती नाम गरेकी ब्राह्मणी अत्यन्त पतिव्रता छिन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धि विनायकको सेवा गरेर गणेशजी प्रसन्न भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरेर सुमणादि नाना द्रव्य दान तथा धर्म कर्म गर्नाले अमरावती कम्प भयो। हे करुणामय, म अरू पनि केही बिन्ती गर्दछु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि त्यो सम्पत्तिको रक्षा गर्ने कोही भएनन् भनी फेरि सिद्धि विनायकको सेवा गरे। अनि गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हामी अमरावतीबाट पतित हुनेछौँ। हे ईश्वर, हामी हजुरका शरणमा छौँ। यति इन्द्रादि देवताको प्रार्थना सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, न डराओ, म अवश्य रक्षा गरौँला। अब तिमीहरू अमरावती जाओ। यति श्री महादेवको आज्ञा सुनेर हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरू अमरावती फर्किए। हे अगस्त्य मुनि, देवताहरू गएपछि जगदीश्वर महादेवले इन्द्रको रक्षा गर्नका लागि जटाको मुकुट बाँधेर भिक्षुको रूप धारण गरी बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई सम्पूर्ण अङ्गमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा मागे। त्यसबेला गोमा ब्राह्मणी आफ्ना मातापिताको नित्य पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि मेरा मातापिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्खनुहोस्। घरमा भिक्षा दिनेहरू कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षाली भिक्षुको रूप महादेव छेउ आई भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउन लागेकी थिएँ, त्यसैले विलम्ब हुन गयो, मनमा दुःख नमान भिक्षा ल्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि भिक्षुक रूप श्री महादेव आज्ञा गराउँछ, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाए, अहिले भिक्षा दिन आइस्। त्यो भिक्षा म लिन्न, दिने भए तेरो पिताले पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे। यति भिक्षुक रूप श्री जगदीश्वरले आज्ञा भएपछि गोमा ब्राह्मणीले भनिन्, हे भिक्षुक, लिने भए भिक्षा ल्याऊ, नलिने भए केलाइसकेको अक्षता त दिने छैन। यति गोमा ब्राह्मणीको वचन सुनि श्री महादेवले आज्ञा भयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट गरेर सिद्धि विनायकको सेवा गरी पाएको सम्पत्ति पनि छिट्टै नाश भएर जाओस्। फेरि तँलाई पनि नाना प्रकारका कष्ट परुन् अनि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप शिवजी त्यो भिक्षा नली बाहिर आएर त्यो भिक्षुक रूप त्यागी अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्तानी परमेश्वराय व्रत कथायां गोमत्पति वर्णनम नाम 20ोऽध्याय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री सुष्टानी परमेश्वरी की, श्री सुष्टानी परमेश्वरी की जय।